श्री रामकाजी कोनेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी माकुरी कृतिका स्रष्टा मुक्तकार निशा केसीलाई अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उषा केसी तल आउँदै हुनुहुन्छ र म क्रमशः मञ्चमा बोलाउँछु। विशिष्ट अतिथिको आसनको लागि प्राध्यापक डाक्टर गार्गी शर्माज्यू उहाँ बाटोमा आउँदै हुनुहुन्छ। गार्गी शर्माज्यू, यसै गरी प्रमुख वक्ताको रूपमा वरिष्ठ साहित्यकार प्रमोद प्रधानज्यू उहाँ पनि सायद बाटोमा आउँदै हुनुहुन्छ र यसै गरी वरिष्ठ पत्रकार श्री राजन कार्कीज्यू उहाँलाई पनि अग्रस्थानमा आसनको लागि अनुरोध गर्दछु। राजन कार्कीज्यू र यसै गरी अग्र आसनमा आसन ग्रहण गरिदिनु हुनको लागि साहित्यिक पत्रकार सङ्घका सदस्य डाक्टर दामोदर पुरासैनी किशोर उहाँलाई अगाडि, वरिष्ठ साहित्यकार प्रमोद प्रधान दाई आइसक्नु भएको छ, उहाँलाई अग्रस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी ललितपुर महानगरपालिका 15 नम्बर वडा अध्यक्ष श्री सुरेश साईज्यूलाई अगाडिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सुरेश साई सायद आएर गइसक्नु भएको छ। यसै गरी स्रष्टा समाज नेपालका निवर्तमान अध्यक्ष श्री साहित्यकार श्री पवन आलोकज्यूलाई अग्रस्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पवन आलोक। यसै गरी साहित्यकार साहित्यिक स्रष्टाहरू हुनुहुन्छ। दियालो संस्थाकी अध्यक्ष शान्ति शर्मा हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोदावरी साहित्य प्रतिष्ठानका वरिष्ठ अधिकारी हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र विलम्ब नगरी अगाडि अतिथिहरूलाई खादा प्रदान गरिदिनु हुन साहित्यकार राधा कार्की दुलाललाई हार्दिक अनुरोध गर्दछु। राधा कार्की दुलाल सायद आमालाई ल्याउँदै हुनुहुन्छ र अब यसमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी स्रष्टा उषा केसीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग वरिष्ठ समालोचक डाक्टर गोविन्दमान सिंह कार्की हुनुहुन्छ। गोविन्दमान सिंह कार्कीज्यूलाई अगाडि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर गोविन्दमान सिंह कार्की र अतिथिहरूलाई खादा लगाइदिनु हुन समर्पण गरिदिनु हुन साहित्यकार राधा कार्की दुलाललाई हार्दिक अनुरोध गर्दछु। राजन कार्की र पवन आलोक अगाडि नै आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो खादा समर्पण हुँदै गर्दा यसले काम गरिरहेको छैन जस्तो छ, मेरो आवाज सुनिएको छ। यो खादा समर्पण हुँदै गर्दा मलाई एउटा संस्कृतको चाहिँ एउटा मुक्तक सम्झना भइरहेको छ। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविडं त्वमेव
त्वमेव सर्वः मम देव देव। र यसको अर्थ मुक्तकार उषा केसीले आमालाई नै समर्पण गरेर बनिएको यसको चाहिँ भावमा चाहिँ ईश्वरलाई भनेको छ र ईश्वरको रूपमा अहिले आमालाई उहाँले चाहिँ सम्मान गरिरहनु भएको छ। त्यसै गरी यो हामी सबैको तर्फबाट उहाँलाई उहाँको दीर्घ जीवनको हामी कामना गर्दछौँ। र अब विलम्ब नगरिकन म यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन प्रमुख अतिथि नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष श्री रामकाजी कोनेज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री रामकाजी कोनेबाट यस सभाको उद्घाटन समुद्घाटन हुँदैछ। यो उज्यालोको ज्योति छर्न अलिक मेहनतै गर्नुपर्छ हो। यो मेहनत निशा केसीले पनि धेरै मेहनत गरेर धेरै कलम चलाउनु भएको छ र त्यसको चाहिँ आफै उषा भएर पनि उहाँले चाहिँ शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदः मम पाप विनाश। हार्दिक धन्यवाद छ यस सभाका सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू सम्पूर्ण आदरणीय महानुभावहरूलाई म एकमुष्ट नमन गर्छु। आज हामी अलिकति सहरभन्दा बाहिरतिरको परिवेशमा यो एउटा रमाइलो परिवेशमा उपस्थित भएका छौँ। एकैछिन कुरा नगरिदिनु भयो भने राम्रो हुन्थ्यो होला होइन। यो शोभा बढाउने भन्छ नि सभाको होइन, शोभा बढाउने काम हुन्छ होला। यो कुरो त आज बहिनी उषा केसीको मुक्तक सङ्ग्रह माकुरी विमोचन हुने क्रममा छ। बहिनी उषा केसी आफैमा एउटा राम्रो स्रष्टा हुनुहुन्छ र स्रष्टाको साथसाथै उहाँ एउटा साहित्यिक सङ्गठनको हिसाबले असाध्यै खट्ने पात्रको रूपमा पनि हुनुहुन्छ। त्यस हिसाबले पनि उहाँको दुईवटा भूमिकालाई आज सम्झिनुपर्ने हुन्छ हामीले। एकातिर उहाँले गर्नुभएको सिर्जना उर्दूमा अथवा हिन्दीमा अरू धेरै किसिमका मुक्तकहरू छन्, तर त्यति हुँदाहुँदै पनि चतुष्पदीय शैली नै नेपाल भारत र यो बङ्गालको खाडीतिर पनि बढी चलेको शैली हो। त्यसैलाई पछ्याउनु भएको छ उषा केसीले। र यो मुक्तकमा उहाँले आमाप्रतिको सम्मान, आमाप्रतिको इज्जत र आमाले आफू बाल भएदेखि अहिलेसम्म आउँदाखेरि आमाले आफूलाई पुर्याउनु भएको योगदान र आमालाई जति ऋण तिर्न खोजेर पनि तिर्न नसकिएका कुराहरूलाई यो सङ्ग्रहमा उहाँले धेरै पटक धेरै मुक्तकहरूमा सम्झिनु भएको छ। यो एउटा मुक्तक परम्परामै नयाँ र विशेष परम्परा हो भन्ने मलाई लाग्छ। किनभनेदेखि धेरै मान्छेहरूले प्रेमी प्रेमिकाको बारेमा धेरै मुक्तकहरू लेखेका छन्। मुक्तक भन्ने बित्तिकै, गजल भन्ने बित्तिकै प्रेमी प्रेमिकाको प्रसङ्ग अलि धेरै आउँछ र तर त्यति हुँदाहुँदै पनि आफूलाई जन्म दिने आमा, आफ्नो परिवारजनलाई केन्द्रमा राखेर मुक्तक लेख्नु त्यो आफैमा पनि एउटा महत्त्वपूर्ण काम हो र यो महत्त्वपूर्ण काम उषा बहिनीले गर्नुभएको छ। र यो मैले अघि सुरुमै पनि भन्नेवाला थिएँ र अलिकति पछि भनेको यो मुक्तक सङ्ग्रह विमोचन आज साहित्यिक पत्रकार सङ्घले गरिरहेको छ। साहित्यिक पत्रकार सङ्घ तपाईँ हामीले थाहा पाएकै कुरा हो। 2039 सालमा स्थापना भएर निरन्तर रूपमा कुनै संस्थाले साहित्यिक कार्यक्रमको साहित्यिक उन्नयन, साहित्यिक विकास, साहित्यिक समृद्धि र साहित्यको एउटा नयाँ धरोहरमा पुर्याउने काम कुनै संस्थाले गरेको छ भने त्यो साहित्यिक पत्रकार सङ्घले गरेको छ। हुन त यसबिचमा साहित्यिक पत्रकार सङ्घ फुटेर अर्को साहित्यिक पत्रकार सङ्घ भन्ने नाम पनि नेपाल भन्ने पनि आइरहेको छ। तर भए पनि एउटा निरन्तर किसिमले 39 सालदेखि अहिलेसम्म 29 सालदेखि अहिलेसम्म कहिले कथा दिवस बनाएर, कहिले साहित्यिक वनभोज आयोजना गरेर, कहिले साहित्यिक महोत्सव आयोजना गरेर, कहिले मुक्तकको छुट्टै कार्यक्रम गरेर, कहिले गीत कविताका छुट्टै कार्यक्रम गरेर र यस किसिमका विभिन्न सङ्ग्रहहरूको विमोचनको कार्यक्रम गरेर साहित्यिक सङ्गठनको भूमिका निर्वाह गरेर नेपाली साहित्यलाई एउटा छुट्टै धरोहरमा पुर्याउने
भूमिका साहित्यिक पत्रकार सङ्घले गरेको छ र त्यो सङ्घको त्यो विभिन्न श्रृङ्खलाहरूमध्ये अन्तिम श्रृङ्खला र आजसम्मको अन्तिम श्रृङ्खला चाहिँ यो एउटा माकुरी कविता मुक्तक सङ्ग्रहको विमोचन पनि हो र यो विमोचनमा तपाईँहरू उपस्थित हुनुभएको छ, हामी उपस्थित भएका छौँ। आउँदाखेरि हजुरहरूलाई अलिकति बढी तातो भयो होला, अलिक बढी राप भयो होला, त्यो कुरो हामीले महसुस गरेका छौँ। तर त्यो राप महसुस गर्दा गर्दै पनि यो सहर बाहिरको शीतलताले तपाईँहरूलाई फरक महसुस गर्नेछ र यी मुक्तकहरूले तपाईँहरूलाई अलि बढी शीतलता दिनेछ भन्ने मलाई विश्वास छ र हजुरहरूको उपस्थितिले बहिनी उषा र उहाँको परिवारजनलाई पनि यसले विशेष उत्साह थपेको छ भन्ने मैले महसुस गरेको छु र तपाईँ हामी पनि एउटा ऐतिहासिक मोडमा आएर यो एउटा आजको दिनमा यसरी एकै ठाउँमा भेला हुने अवसर जुटेको छ। यसको लागि साहित्यिक पत्रकार सङ्घ असाध्यै खुसी भएको छ। यो खुसीमा मैले धेरै कुरा बोल्दिनँ। बहिनी उषालाई धेरै धेरै बधाई छ, आमा माकुरीलाई अझ धेरै बधाई छ, किनभने उहाँ स्वास्थ्यको अलिकति बिसन्चोको अवस्थामा हुँदाहुँदै पनि एउटी छोरी, योग्य छोरीले आमाको नाममा समर्पण गरेर यति राम्रो मुक्तक लेख्नु र त्यो पनि आमाको अघिल्तिर आमाकै हातबाट विमोचन गर्न पाउनु, त्यो आमा र छोरी र हामी सबै छोरीका अरू छोराछोरीहरू भनौँ न, आमाका अरू छोराछोरीहरू हामी सबै गौरवान्वितको यो एउटा मोडमा छौँ। यो मोडमा मैले यहाँहरूलाई फेरि स्वागत गरेँ र अब हाम्रो कार्यक्रम अघि बढ्छ यति भन्दै म यहाँहरूबाट बिदा भएँ। धन्यवाद। अतिथिबाट स्रष्टा उषा केसीलाई प्रमुख अतिथि र अध्यक्षबाट स्रष्टा उषा केसीलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी सबैको तर्फबाट सुदीर्घ जीवनको कामना गर्दै उहाँको सुख शान्तिको लागि हार्दिक अनुरोध गर्दछौँ। आमा माकुरी, आमालाई प्रणाम छ। सभाका सभापतिज्यू, वरिष्ठ साहित्यकारहरू र म जस्तै सिकारु साहित्यकार मित्रहरू,
छोरी मैले जस्ती भए पनि आमा त आमा नै हो। आमा भन्दा ठुली को होला? आमाका लागि छोरा नै चाहिन्छ भन्ने कुनै जरुरी छैन। छोराहरू कुपुत्र भएका पनि देखिएका छन्। त्यसैले छोरी छोरी नै हो। म उषा केसीले लेखेको मुक्तकबाट सुरु गर्न चाहन्छु। आमा, हजुरको नाम छातीभित्र रगतले लेख्न मन छ। जीवनमा आउने तुफानलाई हत्केलाले छेक्ने मन छ। जन्मदाता आमा, जन्मभूमि आमा, हरेक पल नै आमा। त्यसैले अर्को जुनीमा हजुरकै छोरी बनी भेट्न मन छ। आमा, सधैँ सधैँ म हजुरको मनमा छु। आमा, म सधैँ सधैँ हजुरको नयनमा छु। छटपटेरै मनभित्रको मनले नखोज्नु मलाई। म सधैँ नै हजुरको दुखेको बदनमा छु। आमा, शिरमा कर्म र छातीमा धर्म। व्यथै व्यथाको अर्को नाम पनि हो आमा। त्याग, तपस्या र बलिदानको नाम हो आमा। वाल्मीकि रामायणमा लेखिएको छ, न आमाको झैँ शीतल छाया कसैको हुन्छ, न आमाको झैँ गति कसैको हुन्छ, न आमाको झैँ रक्षा कसैले गर्छ, न आमा समान प्रिय कोही हुन्छ। त्यसैले आमा माकुरीलाई प्रणाम। रामायणमा रामले लक्ष्मणलाई भनेका छन्, हे लक्ष्मण, यो लङ्का सुनै सुनले बनेको भए पनि मलाई यसमा कुनै रुचि छैन, किनकि जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। आमा, आमा कस्ती हुनु भने एउटा किरा तर अर्को माकुरा। माकुराको जीवन लीला आश्चर्यपूर्ण प्रकृतिको हुन्छ। त्यो हामी सबैले देखेका हौँ। साह्रै पीडा खपेर बालबच्चा जन्माउँछिन् माकुरी। जतन साथ बालबच्चालाई हुर्काउँछिन्। आफ्नै सन्तानले आफूलाई चौटा चौटा टोकेर खान्छन्, खाइरहन्छन्। आमाले कहिल्यै अय्या पनि भन्दिनन्। आफ्नै आमालाई खाइसकेरै माकुराहरू हुर्किन्छन्। आमा अर्थात् नारीबारे उषा केसी लेख्छिन्, धरती भएर सहनुपर्ने भएर मात्रै हो, नारी भएर रहनुपर्ने भएर मात्रै हो, नत्र धरतीलाई आकाश बनाइदिन्थे म, नदी भएर बहनुपर्ने भएर मात्र हो। उषाको प्रहरपछि आमाको नाममा माकुरी मुक्तक सङ्ग्रह प्रकाशित गर्ने उषा केसीलाई हार्दिक बधाई छ। धन्यवाद। यो पुस्तक मैले अघि नै हेरेर नै मैले पहिले नै चुज गरिसकेका थिएँ होइन। फेरि हाम्रो राजु सरले नै पढ्नु भयो, तर पनि म यसलाई पढ्छु किनभने यो आज आमाको जन्मदिनको दिनमा यो मुक्तकले पनि एकदम धेरै अर्थ राख्छ। आमा, सधैँ सधैँ म हजुरको मनमा छु। आमा, सधैँ सधैँ म हजुरको मनमा छु। आमा, म सधैँ सधैँ हजुरको नयनमा छु। छटपटिँदै मनभित्रको मनले यताउता नखोज्नु, छटपटिँदै मनभित्रको मनले यताउता नखोज्नु। म सधैँ सधैँ नै हजुरको दुखेको बदनमा छु। आमा, म सधैँ सधैँ नै हजुरको मनमा छु। अर्को मुक्तक छ, आमा, हजुरको नाम छातीभित्र रगतले लेख्न मन छ। आमा, हजुरको नाम छातीभित्र रगतले लेख्न मन छ। जीवनमा आउने तुफानलाई हत्केलाले छेक्न मन छ। जन्मदाता आमा, जन्मभूमि आमा, हरेक पल नै आमा। त्यसैले अर्को जुनीमा हजुरकै छोरी बनी भेट्न मन छ। त्यसैले अर्को जुनीमा हजुरकै छोरी बनी भेट्न मन छ। अर्को तेस्रो मुक्तक छ, हामी आमालाई हँसाउन खोज्दैछौँ। हामी आमालाई हँसाउन खोज्दैछौँ। आमाको खुसी बचाउन खोज्दैछौँ। आमाको पीडालाई शक्तिमा बदल्न हामी आमालाई बचाउन खोज्दैछौँ। हामी आमालाई बचाउन खोज्दैछौँ। आज म यस
समारोहमा उपस्थित हुन सक्ने अवस्थामा त थिइनँ है। तर पनि अब यो आमाको लागि नै बहिनीले यो माकुरी किताब निकाल्नु भएको मुक्तकको सङ्ग्रह आमाको हातबाट लोकार्पण गर्ने आजको यस विशेष पावन अवसरमा मैले आफूलाई रोक्न नसकेर म यहाँसम्म आएँ। अनि आज यस सभाको सभापतिज्यू अनि त्यसै गरेर हाम्रो प्रमुख अतिथिज्यू अनि आदरणीय दाजुहरू र यहाँ उपस्थित सम्पूर्णमा म मेरो नमस्कार व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्। आदरणीय मुमा माकुरी पौडेलज्यू, आजको कृतिका स्रष्टा बहिनी उषा केसी, मञ्चमा आसीन महानुभावहरू एवं उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम आजको यस पुस्तक विमोचन कार्यक्रममा म आमालाई जन्मदिनको उपलक्ष्यमा हार्दिक शुभकामना अर्पण गर्दछु र त्यस सँगसँगै आज आफ्नो दोस्रो कृति उषाको प्रहर पछिको यो माकुरी शीर्षकको मुक्तक सङ्ग्रहका लागि स्रष्टा बहिनी उषा केसीलाई पनि हार्दिक बधाई ज्ञापन गर्दछु। उषा केसी बहिनीसँग मेरो परिचय भएको धेरै लामो समय भएको छैन, लगभग 6-7 महिना मात्रै भयो जस्तो लाग्छ। नेपाल भारत साहित्य महोत्सवको क्रममा त्यहाँ सक्रिय हुँदा हामी केही साथीहरूसँग उषा बहिनी त्यही भेलामा मैले उषा बहिनीलाई भेटेको हुँ र यो छोटो समयमा उषा केसीभित्रको सृजनात्मक प्रतिभालाई मैले उषाको प्रहर मुक्तक सङ्ग्रहबाट चिन्ने मौका पाएँ र त्यसपछि उहाँले माकुरी शीर्षकको यो दोस्रो मुक्तक सङ्ग्रह प्रकाशित आमाको जन्मदिनमा गर्ने भनेर जब योजना बनाउनु भयो, उहाँले आफ्ना थुप्रै मुक्तकहरू एकचोटि हेरिदिनु पर्यो भनेर मलाई भन्नुभयो र मैले उहाँले पठाएका मुक्तकहरू मध्ये धेरै पठाउनु भएको थियो, 300-350 थियो सम्भवतः। मैले त्यसबाट घटाएर 266 पुर्याइदिएको थिएँ, अरू चाहिँ नछापौँ भनेर। तर बहिनीको 8 थियो, 303 पुर्याएर छाप्ने भन्ने, किनभने योभन्दा अगाडिको 222वटा मुक्तक छापिएको थियो। र त्यसपछि उहाँले फेरि लेख्नुभयो धेरै र धेरै जुन मिलेको थिएन त्यसलाई चाहिँ फेरि उहाँले चाहिँ प्रयास गरेर चाहिँ त्यसलाई फेरि रिराइट गर्नुभयो, पुनर्लेखन गर्नुभयो र यसलाई फेरि 303 पुर्याउनु भयो। र एक प्रकारको मुक्तकप्रतिको उहाँको समर्पण चाहिँ अत्यन्त महत्त्वपूर्ण लाग्यो मलाई, किनभने हामी धेरै विधामा लेख्छौँ हामी साहित्यकारहरू। उषा बहिनीको साहित्यिक यात्राको क्रममा पहिलो र दोस्रो कृति दुईटै मुक्तकमा केन्द्रित भएको छ र मुक्तकको एउटा लामो इतिहासमा मलाई लाग्छ चतुष्पदीय संरचनामा लेखिएका मुक्तकहरूमध्ये अहिले पछिल्लो चरणमा आएका राम्रा मुक्तकारहरूमध्ये चाहिँ उषा केसी पनि पर्नुहुन्छ जस्तो लाग्छ। यहाँ निशा बहिनीले पनि मुक्तक उहाँको सुनाउनु भयो। म पनि लामो समयदेखि मुक्तक कहिलेकाहीँ लेख्थ्यौँ, हाम्रो पालामा पनि हामी उहिले 30 को दशकमा पनि हामी मुक्तक लेख्थ्यौँ। तर हामीले लेख्दा मुक्तकको यस्तो चतुष्पदीय संरचना शैली थिएन। त्यति बेला हामी 5-7-8 लाइनका मुक्तकहरू पनि लेख्थ्यौँ। अहिले पनि यो विवाद पनि छ र 70 साल पछाडि नेपाल मुक्तक प्रतिष्ठानले चतुष्पदीयमै लेख्नुपर्छ भनेर एउटा निर्णय गरिसकेपछि अहिलेको नयाँ पुस्ता चतुष्पदीय मुक्तकको लेखनतर्फ सक्रिय भएका छन्। तर यसको अर्थ चतुष्पदीय मुक्तक अहिले मात्रै लेखिन्छ भन्ने होइन। त्यति बेला पनि तपाईँ हामीले हेऱ्यौँ भने कृष्णप्रसाद पराजुलीका मुक्तकहरू, सयथुङ्गा फुलभित्रका मुक्तकहरू चतुष्पदीय शैलीमा छन्। त्यस्तै अरूका पनि छन्। भीमनिधि तिवारीको 32 पुतली छ, टेकबहादुर नवीनको केही चोइटाहरू भन्नेहरू छन्। र यसरी नेपालीमा चाहिँ मुक्तकको एउटा भीमदर्शन दोकालले सुरुवात गरेपछिको एउटा लामो परम्परा आएको छ र अहिले पछिल्लो चरणमा मुक्तक प्रतिष्ठान गठन भएर चाहिँ नयाँ पुस्ताको त्यसमा चाहिँ रुचि बढ्न थालेपछि चतुष्पदीय शैलीले चाहिँ एउटा आकार लिन थालेको छ। तथापि हाम्रो पुस्ताका कतिपय लेखकहरूले अझै पनि त्यो शैलीलाई पछ्याउन सकिरहेका छैनन्। त्यसको उदाहरण त अस्ति भर्खरै विमोचन भएको हाम्रो पुस्ताका कवि नवराज कार्कीजीको सधैँ सधैँ भन्ने मुक्तक सङ्ग्रहलाई पनि हामी लिन सक्छौँ।
म धेरै लामो बोल्दिनँ। माकुरीको विषयमा मैले यो पुस्तकमै लेखेको छु धेरै कुराहरू। उहाँको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको समाज देशलाई हेर्ने दृष्टिकोण, जुन विकृति र विसङ्गतिहरू चाहिँ हाम्रो समाजमा विद्यमान छन् त्यसलाई उहाँले आफ्ना मुक्तकबाट चाहिँ प्रहार गर्ने प्रयास गर्नुभएको छ। र त्यो सँगसँगै आमाप्रतिको समर्पणको कुरो त मैले भन्नै पर्दैन, मुक्तकहरू हामीले सुनिसकेको छौँ। आमाप्रतिको उहाँको स्नेह, लगाव, माया, प्रेम त्यो वास्तवमै अद्वितीय छ। किनभने तपाईँ हामी सबैले चाहिँ एउटा आमाकै काखबाट हुर्कँदै हामी यो अवस्थामा आइपुगेका हौँ। हामी कतिले आफ्नो आमालाई कतिसम्म के गर्न सक्यौँ सकेनौँ त्यसको आफ्नै छुट्टै कथा होला। तर उहाँले जसरी आमालाई चाहिँ एक प्रकारले चाहिँ स्नेह, माया, ममता र चाहिँ स्याहार सुसार गर्नुभएको छ, त्यो आफैमा अनुभव छ। धेरै गाह्रो छ, किनभने मलाई राम्ररी थाहा छ कोरोनाको बेला मेरो आमालाई कोरोना भयो। कोरोना भइसकेपछि हस्पिटलाइज गर्नु पर्यो। हामीले टिचिङ हस्पिटलमा भर्ना गऱ्यौँ। तर हामी आफै हामी केही दाजुभाइ 60 वर्ष माथि भएकोले हामी आफै कुर्ने, त्यहाँ हेर्न सक्ने अवस्था पनि रहेन। फेरि छुट्टिएको कारणले घर टाढा। हामीले 2 जना भाइलाई चाहिँ कुर्न राख्यौँ हस्पिटलमा र दिनभरि हेर्न हामीले एउटा नर्सलाई पनि हायर गर्यौँ। आफूले सम्पूर्ण समय आफूले दिन नसक्ने, हेर्न नसक्ने अवस्था भएपछि हामीले त्यसरी पनि गर्नुपर्ने अवस्था आयो। त्यसकारण त्यो परिस्थिति, स्थितिले पनि धेरै कुराहरू चाहिँ निर्णय गर्दा रहेछ। हामीले चाहेर मात्रै पनि केही हुँदा रहेनछ। तर बचाउन सकिएन। हामी 4 जना छोराछोरा हुँदाहुँदै पनि हामीले दागबत्ती दिन समेत पाएनौँ र बागमतीको किनारमा हामीले पारिपट्टि बसेर आमालाई चाहिँ आर्मीले जलाएको दृश्य मात्रै हेर्नु पर्यो। त्यसकारण आमाप्रतिको भावना, समर्पण जुन उषा बहिनीमा देखिएको छ त्यो चाहिँ अनुपम छ, अद्वितीय छ। त्यो सबैको आमाप्रतिको स्नेह, ममता हुन्छ। तर उहाँको चाहिँ अलिक छुट्टै अर्कै विशिष्ट लाग्छ मलाई। किनभने आफ्नो कृतिको नाम माकुरी राखेर मलाई लाग्छ उहाँले आफ्नै आमालाई चाहिँ अमर बनाइदिनु भएको छ। नेपाली साहित्यको इतिहासमा नेपाली मुक्तकको इतिहास लेखियो भने माकुरी भन्ने सङ्ग्रह त्यहाँ जहिले पनि लिपिबद्ध हुन्छ र त्यसले उहाँको आमालाई मलाई लाग्छ अमर बनाइदिएको छ। र यो उषा बहिनीको जुन यात्रा छ, मुक्तक यात्रा, यो मुक्तक यात्रा नरोकियोस् र अन्य विधातर्फ उहाँको बिस्तारै बिस्तारै सृजना यात्रा जारी रहोस् भन्ने शुभकामनाका साथ फेरि पनि म उषा बहिनीलाई हार्दिक बधाई दिन्छु र आमालाई पनि सुस्वास्थ्य र सुदीर्घ जीवनको कामना गर्दै आफ्नो भनाइ यही टुङ्गाउँछु। नमस्कार सबैमा। यो भर्खर भेटेँ, पल्टाउँदा जहाँ जे आउँछ म त्यही सुनाउँछु। पहिला चाहिँ बहिनीलाई बधाई, शुभकामना, आमालाई जन्मदिनको शुभकामना, सुस्वास्थ्यको कामना। यो जुन आयो त्यही मैले सुनाएँ। मुटुको धड्कनले कहिले आँखाको हेराइले घायल बने, मुटुको धड्कनले कहिले आँखाको हेराइले घायल बने, शिरको शिरबन्दी बन्छु भन्थे आफ्नै भाग्यले पायल बने, मुटुको धड्कनले कहिले आँखाको हेराइले घायल बने, शिरको शिरबन्दी बन्छु भन्थे आफ्नै भाग्यले पायल बने, मन सम्हालेर मलमपट्टी लाउँदै हिँडिरहेकी छु आजकल, मन सम्हालेर मलमपट्टी लाउँदै हिँडिरहेकी छु आजकल, अघि बढ्ने पाइला रोकियो अतीत सम्झेर कायल बने। अर्को, बिरहले दिल जल्दा आफन्त नै तर्की बसे, बिरहले दिल जल्दा आफन्त नै तर्की बसे, सहाराको भिख माग्दा अन्तैतिर फर्की बसे, लाजको घुम्टो भित्रै आफैलाई लुकाउँदै, लाजको घुम्टो भित्रै आफैलाई लुकाउँदै, आँखा रोइरहेछन् साथी खोजी पर्खी बसे। कतिवटा सुनाउँ? 3टा। उस्तै देख्छ मनले कतै हेर्न छुटेछ कि, उस्तै देख्छ मनले कतै हेर्न छुटेछ कि, गरिबहरूको पुरपुरोमा खुसी फुटेछ कि, उस्तै देख्छ मनले कतै हेर्न छुटेछ कि, गरिबहरूको पुरपुरोमा खुसी फुटेछ कि, हात फैलाई कहिलेसम्म हातमुख जोड्नु, हात फैलाई कहिलेसम्म हातमुख जोड्नु, भाग्य पनि दैवले नै
तनक्कै लुटेछ कि जिन्दगी उजाड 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 लाग्छ अचेल किन जिन्दगी उजाड उजाड लाग्छ अचेल किन आफ्नै छाया आफैबाट भाग्छ अचेल किन निराशाको जीवन बोकी बाँचिरहेछु पल पलमा निराशाको जीवन बोकी बाँचिरहेछु पल पलमा आधा घरी घरी यो मन जाग्छ अचेल किन आधा घरी घरी यो तन जाग्छ अचेल किन। साहित्य पत्रकार सङ्घद्वारा आयोजित यो पुस्तक विमोचन कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथिज्यू मञ्चासीन विशिष्ट साहित्यकारहरू र उपस्थित मित्रहरू, मैले चाहिँ अब कृतिको बारेमा केही बोल्नु भनेको थिएँ। अब 3 मिनट भनेको हुनाले यो चिजलाई मैले अब कम गर्नै पर्ने म बाध्यतामा छु र 2-4 कुरा चाहिँ म भनेर बिदा लिन्छु। धेरै कुरा म भन्दिनँ, तपाईँको समयलाई अलिकति 2 मिनट म तान्ने प्रयास गर्छु, किनभने अब यहाँ आइसकेपछि अलिक अप्ठ्यारो हुन्छ। मार्कुरी पौडेल आफ्नै आमाको नाममा साहित्यकार मुक्तकार भन्नु उषा केसीले तयार पार्नुभएको यो कृति तपाईँलाई चाहिँ मैले हेरेँ 303वटा मुक्तकहरू समाविष्ट यो कृति अनि 131 पृष्ठको र यसमा अन्त्यमा बहुत राम्रो विशिष्ट साहित्यकारहरूको शुभकामना मन्तव्य पनि रहेको छ र उहाँहरूको त्यो मन्तव्य प्रमोद दाईको भयो र अन्य पनि त्यहाँ राम्रा के अरे चाहिँ मुक्तक के हो भन्ने बारेमा हामीलाई जानकारी दिने खालका भर्सनहरू रहेका छन्। त्यसको साहित्य पनि मुक्त साहित्यको इतिहास पनि त्यहाँ उल्लेख गरिएको छ र यो मुक्तक वास्तवमा मैले सरस्वती 2-3 चोटि मलाई हेर्नु भनेको थियो, त्यस कारणले मैले त्यो अलिकति तयारी पनि गरेको थिएँ र त्यो के छ त भन्नुहुन्छ भने 2टा पोइन्टको रूपमा बताउँछु। यसमा केही विशेषताहरू छन्, जस्तो मातृवात्सल्यका 3-4वटा तपाईँलाई चाहिँ 6वटा जम्मा 6वटा मैले सबै काउन्ट नै गरेको छु। 6वटा मातृवात्सल्य सम्बन्धी आमालाई सम्मान गर्ने भावना भएका अभिव्यक्त भएका मुक्तकहरू त्यहाँ रहेका छन्। 6वटा जम्मा, अगाडि 1, 2, 3 ल पछाडिपट्टि। त्यसपछि आएर तपाईँलाई चाहिँ यो मुक्तकमा सबैभन्दा बढी राजनैतिक खालका करिब तपाईँलाई 60-70वटा त तपाईँलाई राजनीतिक खालका मुक्तकहरू रहेका छन् र यसमा नारी मुक्तिका सन्दर्भहरू उठाइएका छन्। दोस्रो, सबैभन्दा बढी सङ्ख्याको दोस्रो कुरा गर्ने हुने नारी मुक्तिका सन्दर्भहरू उठाइएका छन्। एउटा मुक्तक म यहाँ भनेर सुनाउँछु। जस्ता महादेव उस्तै कुरा गर्न पाउनुपर्छ, विधुवाले नि हातमा चुरा भर्न पाउनुपर्छ, कुप्रथा कुरीतिले जिउँदै जलेको नारीहरूले अत्याचारको महासागर तर्न पाउनुपर्छ। एउटा नारी मुक्ति आन्दोलन र विद्रोहको आवाज यहाँ अभिव्यक्त भएको छ। चुरा पोतेको सन्दर्भ त्यहाँनिर छ, तपाईँलाई चाहिँ पिजराको सुगा भएर महिला बाँच्नुपर्ने सन्दर्भ छ। त्यसपछि आएर घुन पिसिएको अवस्था, धरती भएर बाँच्नुपर्ने अवस्था, पोथी भएर अब बाँच्नुपर्छ अब भनेर विद्रोहको आवाज सङ्घोष गर्ने कुराहरू पनि यहाँनिर छन् र केही कामदेवका कुराहरू पनि, केही युवाहरूका गलत प्रवृत्तिका कुराहरू पनि यहाँ रहेका छन् यसमा। त्यसपछि आएर महिला हिंसाका कुराहरू, यसमा सामाजिक विकृतिको सन्दर्भ व्यापक रूपले उठाएको छ। मान्छे भएर बाँच्न सकिरहेको छैन, यो चिजलाई पनि यहाँ सशक्त रूपमा आवाज उठाइएको छ। त्यसपछि मान्छेको दानवीय प्रवृत्तिलाई पनि यहाँनिर गरिएको छ। मैले भनिसकेँ यो राजनीतिक विकृतिका सन्दर्भहरू निकै धेरै ठुलो सङ्ख्यामा अहिलेको समसामयिक राजनीतिक परिवेशलाई, अहिलेको नेताहरूको गतिविधि यसलाई पनि विशिष्ट रूपमा चाहिँ उठाइएको छ। सबभन्दा ठुलो सङ्ख्यामा छन्, यिनीहरू काउन्टै मैले अङ्कै मैले गरेर लिएर आएको छु। त्यसपछि आएर कमिसनको खेल, अब देशलाई टाट पल्टाउने भए कछुवा जस्तैको विकासको गतिविधिहरू, नियम कानुन चाहिँ राम्रोसँग नभए न्यायालयको पनि भन्डाफोड गरिएको छ। जित्ने मुद्दालाई हार्ने मुद्दालाई जिताउने जुन न्यायाधीशहरूको ट्रेडिसन छ त्यसको बारेमा आपत्ति, यहाँ घोर आपत्ति व्यक्त गरेको छ। गरिबीको सन्दर्भ छ, आर्थिक विषमताले आजको समाज जर्जर भएको अवस्थामा गरिबहरू कसरी बाँच्नु परिरहेको छ, धनी र गरिबीको फाटो कसरी बढ्दैछ, कसरी शोषण भइरहेको छ, त्यो सन्दर्भलाई यहाँ उठाइएको छ। थुप्रै त्यहाँ पनि यो तेस्रोमा पर्छ, तेस्रो ठुलो सङ्ख्यामा यो पर्छ। देशप्रेमका कुराहरू यहाँ छन्। आज देशलाई चाहिँ भारतीय सीमा के अरे चाहिँ एसएसबीले मिचिरहेको कुरा, कालापानी लिपुलेक चाहिँ के अरे इन्डियन भूमिमा परेको अवस्था, यो चिजलाई पनि यहाँ व्यापक रूपमा उठाइएको छ र भनिएको छ म कलमले नै कालापानी र लिपुलेक लगाएको सम्पूर्ण खोसिएका जमीहरू फिर्ता गर्छु, त्यो विद्रोहको नेतृत्व गर्छु भनेर आवाज उठाउने मुक्तकहरू यहाँ थुप्रै रहेका छन्। अब तपाईँलाई त्यसपछि यसमा प्रेमको कथा छ। प्रेमका कथाहरू सङ्ख्याले धेरै छैनन्, 8-10 मात्रै छन्। प्रेमिका बीचको सम्बन्ध र धोकाका कुराहरू पनि छन्।
र सद्भावका कुराहरू पनि छन्। पति र पत्नी सम्बन्धमा आइरहेका दरारका कुराहरू, एकले अर्कोलाई चाहिँ सम्बन्ध विच्छेदका कुराहरू पनि यहाँनिर उठाइएका छन्। त्यसपछि आएर तपाईँलाई चाहिँ जीवन दर्शनका कुराहरू छन्। जीवन के हो भन्ने यसका 10-15वटा मुक्तकहरू जीवनको बारेमा अभिव्यक्त गर्ने मैले देखेको छु। तपाईँलाई जिउन जान्ने तरिकाहरू, रिस र घृणालाई त्याग्नु पर्ने कुराहरू एउटा सुझावको रूपमा अहिलेभरिको परिवेश र परिस्थिति अनि सुझावको कुराहरूमा राखिएका छन्। अर्को एउटा सन्दर्भ चाहिँ कोरोनाको बारेमा पनि तपाईँलाई झन्डै 10-12वटा मुक्तकहरू रहेका छन्। त्यो समय परिवेशले कसरी चाहिँ गुजार्नु पर्यो नेपाली जनताहरूले, दुनियाँले कसरी गर्यो एउटा यो परिस्थिति। तपाईँलाई त्यसपछि यो एउटा अन्तिममा म के भन्न चाहन्छु त भन्दाखेरि यो एउटा यसको शीर्षक तपाईँलाई चाहिँ माकुरी। यसमा के देख्छु त म भन्दाखेरि आमाको नाम माकुरी पौडेल। यसको सन्दर्भमा 6वटा मुक्तकहरू आमा सम्बन्धी मैले भने 6वटा मुक्तकहरू आमाको नाममा छन्। र दोस्रो कुरा माकुरीको जालका सन्दर्भ पनि छ। 2टा सन्दर्भ चाहिँ माकुरी सम्बन्धी छन्। जस्तो भनौँ माकुरीको जालो बन्यो रमाउ कसरी, जालोबाट निस्किएर तिमीलाई समाउ कसरी, मेरा पीडा मेरा दुःख तिम्रा लागि, आँसु बन्यो तिमी माथि मेरो हकभोग जमाउ कसरी भनेर माकुरीको जालो बुन्दै जालमा पार्यो तिमीले, छटपटिँदै मर्नुपर्ने हालमा पार्यो तिमीले, झिरमा उनको मासु जस्तो कति उनिरहने नआसन कुखुराको चालमा पार्यो तिमीले। यी 2टा माकुरी शब्द प्रयोग भएका 2टा मुक्तकहरू भएको हुनाले हामी के बुझ्छौँ त भन्दाखेरि यो चिज माकुरी पौडेल मात्र होइन, माकुरी शब्द अन्य भित्र भएका माकुरीको जालोसँग सम्बन्धित भएका कुराहरू पनि चाहिँ यसमा चाहिँ प्रत्यक्ष कुराहरू छन्। एकातिर माकुराले आफ्नो बच्चालाई चाहिँ आफ्नो जिउ समर्पण गरेर खुवाएर पनि उसले गर्नुपर्ने एउटा माया प्रेमको कुरा छ भने आफ्नै आमाप्रति सद्भावको कुराहरू छन्। र यसले पोजिटिभ नेगेटिभ 2टै सन्दर्भलाई चाहिँ यसले इङ्गित गर्छ भन्ने देखिन्छ। र यस प्रकार हामी केही कुराहरू चाहिँ यहाँ मैले भनेर बिदा लिएँ। केही करेक्सन चाहिँ यहाँ गर्नुपर्ने अवस्था छ। जस्तो पहिला मैले भनेको थिएँ अब 41 र 289 2टा चाहिँ मुक्तकहरू दोहोरिएका छन्। 2टा मुक्तकहरू दोहोरिएका छन्। अब तपाईँलाई पेज नम्बर 223, 252, 283, 277 यी पेजहरूमा अलिकति तपाईँलाई करेक्सन गर्नुपर्ने शुद्धाशुद्धिका समस्याहरू छन्। र यी चिजहरू थुप्रै कुरा थिए। मैले त 1 घन्टा लाग्छ यो धवेरी कुरामा, त्यो किसिमको तयारी, त्यो लेभलको तयारी। मैले कतिवटा राजनीतिक मुक्तकहरू कतिवटा छन्, प्रेम सम्बन्धी कतिवटा छन्, तपाईँलाई चाहिँ 9वटा विशेषतामा मैले यसलाई समेटेको छु र तिनीहरूलाई मैले अलग अलग चर्चा गर्ने प्रयास गरेको थिएँ। अब समय सीमालाई म नाग्न चाहन्न र मैले के भने त भन्दाखेरि पुनः फेरि उहाँ आमाकै छोरीको रूपमा जन्म पाऊँ भन्ने कामना जुन व्यक्त भएको छ मुक्तकमा, यो वास्तवमा एउटा मातृवात्सल्यको भावना, अथाह वात्सल्यको भावना देखिएको छ। र सम्भवतः यो एउटा पहिलो घटना होला कि एउटा छोरीले आफ्नै आमाको नाम राखेर एउटा कृतिको सिर्जना, मुक्त कृतिको सिर्जना यत्र विशिष्ट साहित्यकारको सामु विमोचन गर्दै हुनुहुन्छ। हामीलाई पनि आफ्नै आमाको 90 वर्षभन्दा बढी पुग्नु भयो कि आज जन्मदिन पर्नुभएको आमाको हामीले शुद्ध पनि शुभकामना दिनुपर्ने, उहाँको दीर्घायु सुस्वास्थ्यको कामना गर्नुपर्ने एउटा अवसर हामीले प्राप्त गरेका छौँ। उहाँको दीर्घायु सुस्वास्थ्यको म पनि आफ्नो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्छु। म अनि चाहन्छु भोलिका दिनमा उषा केसीले फेरि पनि यस्तै कृति आमाकै हातबाट फेरि पनि विमोचन गर्ने अवसर प्राप्त गर्नुहुनेछ। यो शुभकामना व्यक्त गर्दै बिदा दिन्छु। धन्यवाद। आजको यस समारोहका अध्यक्ष हो र सुनिँदैन हो र देख्न चाहिँ देखिएन होला, त्यो चाहिँ हुनसक्छ। के देखाइरहनु अनुहार देखाउनु पनि के आजको यस समारोहका आदरणीय अध्यक्ष राजेश सामटेकालीज्यू साहित्यिक पत्रकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै आजका प्रमुख अतिथि नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष आदरणीय रामकाजी पोनेज्यू, आज जसको जन्मदिन छ आदरणीय आमा माकुरी पौडेलज्यू, वरिष्ठ यात्राकार मेरा मित्र डाक्टर दामोदर पुडासेनीज्यू, साहित्यकार मुरारी सिगदेलज्यू, आदरणीय वरिष्ठ साहित्यकार प्रमोद प्रधानज्यू, आजका यो कृतिका नायक भनौँ उषा केसीज्यू, साहित्यकार राजन कार्कीज्यू, अनि वरिष्ठ साहित्यकार र समालोचक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यू तथा यता उपस्थित सम्पूर्ण यहाँ देखिराखेको छु म धेरै वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ। सबैलाई मैले सम्बोधन गरेँ, सबैलाई अभिवादन।
म धेरै समय लिन्न पनि लिन्न, अघि मलाई भनिएको थियो शुभकामना मात्रै दिनु भनेर। त्यसैले मैले हुन त अब उषाजीसँग मेरो पनि धेरै लामो परिचय त छैन, तर उहाँका रचनाहरू बेला बेलामा सुन्ने पढ्ने मौका चाहिँ पाएकै हो। यो नेपाल भारत साहित्य महोत्सवको क्रममा उहाँसँग पटक पटक भेटघाट भयो। उहाँ निकै सक्रिय भएर त्यसमा लाग्नु पनि भएको थियो, उहाँ धेरै योगदान पनि दिनुभएको थियो, त्यो बेलामा चिने हो। र पनि उहाँका त्योभन्दा अगाडि पनि कृतिहरू, मतलब कृति भन्नाले अब खास गरेर उहाँका मुक्तकहरू अरू रचनाहरू पनि सुन्ने पढ्ने मौका चाहिँ पाएको थिएँ। मलाई साह्रै खुसी लाग्यो। सबभन्दा पहिले त अब आमालाई आज विशेष यो उहाँको जन्मदिनको अवसरमा यो कार्यक्रमको आयोजना भयो। उहाँलाई म विशेष बधाई पनि दिन्छु, उहाँलाई शुभकामना पनि दिन्छु। उहाँको दीर्घ जीवन र उहाँलाई चाहिँ नि एकदमै सुस्वास्थ्यको पनि कामना गर्छु, दीर्घ जीवन। अघि यहाँ डाक्टर साहबले भन्नुभयो अबको अर्को कृति पनि उहाँकै हातबाट विमोचन गर्ने त्यस्तो अवसर पनि उषाजीलाई मिलोस्। र अब यो एउटा कुरो चाहिँ अस्ति नै मन्दिराजीले बुवा आमाको उसमा एउटा कार्यक्रम गर्नुभयो, साह्रै खुसी लागेको थियो मलाई। आज पनि त्यस्तै भयो, मलाई साह्रै खुसी लाग्यो। मान्छेलाई जीवनमा जिउँदो हुँदै सम्मान गर्नु पो गर्नु, त्यो गइसकेपछिको कुरा अलिक फरक हुन्छ कि। त्यसैले यस्तो भनेको यो चाहिँ ठुलो कुरा हो, हामी सबैले सिक्ने कुरा पनि जस्तो लाग्छ, हामीले सबैले सिक्नुपर्छ। मन्दिराजीले अस्ति गर्नुभयो, मलाई साह्रै खुसी लागेको थियो। छोटो मिठो कार्यक्रम गर्नुभयो, बुवा आमाको सम्मान कति ठुलो कुरा हो नि, एकदमै खुसी लागेको थियो मलाई। त्यस्तै आज यहाँ उषाजीले पनि गर्नुभयो, आमालाई फेरि पनि म बधाई शुभकामना भन्छु। यति भनेर अब आगामी दिनमा उषाजीका अरू कृतिहरू आउन्, अरू उहाँको चाहिँ सृजना यात्रा अझ भनौँ न अझ सशक्त भएर आओस्, फेरि अरू कृतिहरूको विमोचन पनि होस् र हामी पनि त्यसमा सहभागी हुन पाऊँ। र यहाँले चाहिँ नि हामीलाई अब हाम्रो साहित्यिक पत्रकार सङ्घले मलाई पनि यसो यहाँ निम्ताउनु भयो र बोल्ने मौका दिनुभयो, त्यसको लागि आभारी छु। यहाँले सुनिदिनु भयो, त्यसको लागि पनि आभार व्यक्त गर्दै धन्यवाद दिन्छु। सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई हार्दिक नमन गर्दछु। जुन समयको बावजुद पनि सबैजनाले समय निकालेर जुन मेरो आमाको जन्मदिनको दिन शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई अझ बाँच्ने रहर बढोस्, अझ उहाँमा अझ शक्ति बढोस् भनेर निराश भइसक्नु भएको थियो। यस्तो अवस्थामा हजुरहरूले पाउपष्ट गरेर यहाँ आए जुन मेरो मातालाई जुन शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ, त्यसको लागि म ऋणी भएको छु। मैले त्यसको लागि हजुरहरूलाई धन्यवाद र आभार गर्ने कुनै पनि शब्द मसँग छैन। म आमाको लागि मात्र मैले आज यो पुस्तक यहाँ विमोचन गरेकी हुँ। मलाई बाहिर गर्न इच्छा थियो, जुन 100मा 25% साथीहरूलाई पनि मैले यहाँ समेट्न सकेको छुइनँ, त्यसको लागि पनि म क्षमा चाहन्छु। किनभने 75% साथी त सबै बाहिर हुनुहुन्छ, यहाँ घरमा भएको भएर उहाँलाई बोलाउन धेरै असमर्थ भएँ। आमालाई मैले अन्त लान पनि सकिनँ, धेरै वर्षदेखि आमालाई मैले घरमा बेडको बेडै राखेको थिएँ। आज धन्न यति आउनुभयो, यो पनि मलाई एउटा गौरवको कुरा भएको छ। उहाँलाई मैले बेडको बेड राखेको हामी धेरै जस्तो तमाम साथीहरूलाई थाहा छ त्यो कुरा। अब आमाले जीवनमा कति सङ्घर्ष गर्नुभयो, के गर्नु भएन भन्ने कुरा सबैको आमाले गर्नुभएको हुन्छ। त्यो आमाको जन्मदिनको लागि म आमालाई शीघ्र स्वास्थ्य लाभको अझै पनि कामना गर्दछु। यस आजको कार्यक्रममा आसन ग्रहण गर्नु सभापतित्वको आसन ग्रहण गर्नुहुने हाम्रो राधेश्याम लेकाली दाईप्रति आभार व्यक्त गर्दै नमस्कार गर्दछु उहाँलाई। र हाम्रो अर्को हाम्रो डाक्टर दामोदर पुडा सैनी दाईप्रति पनि म आभारी छु। हाम्रो प्रमुख अतिथि रामकाजी कोनी दाईप्रति पनि म आभारी छु। यहाँसम्म घरसम्म आइदिनु भयो। सायद यस्तो घरमा विमोचन गर्न जानुहुन्थेन होला, तर उहाँले हामीलाई धेरै साथ माया दिनुभएको छ। त्यस्तै अब माताप्रति त म आभारी छँदैछु, साथमै बसेको छु सधैँ। र आदरणीय प्रमोद दाईप्रति पनि जुन भूमिका लेखेर आफ्नो मेरो मुक्तकलाई अध्ययन गरेर 2-3 फेरि अध्ययन गरेर भूमिका लेखेर उहाँले धेरै सहयोग, जीवनमा मैले यति सहयोग कोहीबाट पनि पाएको थिइनँ होला, उहाँले धेरै ठुलो सहयोग मिलाउनु भएको छ। उहाँले 2 दिनमा यो मुक्तकलाई पढ्नुभयो। आमाको लागि भनेर उहाँले अरू सबै कामलाई थापिराख्नुभयो, अनि मेरो यो मुक्तकलाई मात्र उहाँले गर्नुभयो। उहाँप्रति पनि म आभारी छु।
त्यस्तै हाम्रो आदरणीय राजन कार्की सरप्रति पनि म आभारी छु। उहाँले पनि यो मुक्तकको लागि समय दिनुको साथै उहाँले हरेक पल मुक्तकमा अगाडि बढ्नु, साहित्यमा अगाडि बढ्नु, साहित्यमा पाइला धेरै चाल्नु, अध्ययन गर्नु, धेरै किताबहरू अध्ययन गर्नु, अध्ययन गरेपछि साधना गरेपछि अगाडि बढ्न सकिन्छ भनेर उहाँले सधैँ मलाई हौसला दिइरहनु भएको छ। उहाँप्रति म धेरै आभारी छु। उहाँका यी अर्थी उपदेशको लागि म ऋणी भएको छु। त्यस्तै आदरणीय हाम्रो डाक्टर गोविन्दमान सिंह कार्की दाइले पनि धेरै सहयोग र साथ गर्नुभएको छ। उहाँको पनि एउटै त्यही छ, स्रष्टालाई अगाडि कसरी बढाउने, स्रष्टा अगाडि बढ्नुपर्छ, सबैको साथ सहयोग छ, अध्ययन गर्नुहोस्, जति सक्दो तपाईँले अध्ययन गर्नुहोस् भन्नुहुन्छ, उहाँले साधना गर्नुपर्छ भन्नुहुन्छ। उहाँप्रति पनि म आभारी छु। त्यस्तै हाम्रो आलोक दाइप्रति त जनपवन आलोक दाइप्रति पनि म आभारी छु। उहाँ दिग्देलमा हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ नि म यो कार्यक्रममा जहाँबाट पनि म भ्याएर आउँछु भनेर उहाँले मलाई प्रतिबद्धता गर्दै धेरै पटक फोनमा कुरा पनि गर्नुभएको थियो। उहाँप्रति म धेरै आभारी छु। म अझ भन्छु, यहाँ उपस्थित हुने साथी वरिष्ठ मात्र होइन, मेरो लागि सबै वरिष्ठ र सबै ठुलो नै हो। म एउटा सानो स्रष्टा हो, भर्खरै एउटा जमिनमा धुलोमा खेल्दै गरेको, हुर्किँदै गरेको, भोलि कतिखेर म बिउ उम्रेर बढ्ने हो मलाई थाहा छैन। म त्यस्तो स्रष्टालाई माया गर्दै तपाईँहरू सबै आउनु भएको छ, तपाईँहरूप्रति म धेरै आभारी छु। सबैप्रति म नमस्कार गर्दछु। म एउटा चाहिँ मुक्तक भन्छु अनि अरू कुरा भन्छु। सबैले मेरो आमालाई जन्मदिनको शुभकामना दिनुभयो, माया गर्नुभयो, यसको लागि त म आभारी छु। तर म आमा भन्दा नि ठुलो देशको लागि म चिन्तित छु। मलाई देशकै बारे मैले लेख्छु, जति मैले कलम चलाउँछु देशको लागि, गरिबको लागि, दुखीको लागि मात्रै मैले कलम चलाउँछु। मेरो मुक्तक छ यहाँ। देशको नियम कानुन बिर्सनेलाई हान्न मन लाग्छ, देशको नियम कानुन बिर्सनेलाई हान्न मन लाग्छ, समाजका अन्यायलाई चाल्नुमा छान्न मन लाग्छ। देशको नियम कानुन बिर्सनेलाई हान्न मन लाग्छ, समाजका अन्यायलाई चाल्नुमा छान्न मन लाग्छ। देशका दुश्मन दिनदिनै बढ्दै गएको देख्दा, देशका दुश्मन दिनदिनै बढ्दै गएको देख्दा शोषकलाई दाम्लाले बाँधेर सडकमा तान्न मन लाग्छ, शोषकलाई दाम्लाले बाँधेर सडकमा तान्न मन लाग्छ। अर्को एउटा मान्छेमा स्वार्थपन धेरै बढेको छ। स्वार्थपनले गर्दा मानव कहिले पनि अगाडि बढ्न सकिरहेको छैन। तेरो र मेरोको भावनाले हामी सबैलाई ढालिरहेको छ, अगाडि बढ्ने पाइलाहरू अल्झिरहेको छ। यस्तो बेलामा म एउटा मुक्त भन्न चाहन्छु। तेरो मेरो गर्दा गर्दै जीवन थाक्छ होस गर, तेरो मेरो गर्दा गर्दै जीवन थाक्छ होस गर, तेरो मेरोले सबै पर पर भाग्छ होस गर। अरूको मुहारमा हिलो छापेर खुसी नहौ, अरूको मुहारमा हिलो छापेर खुसी नहौ, आफ्नै अनुहारमा हिलो लाग्छ होस गर, आफ्नै अनुहारमा हिलो लाग्छ होस गर। म अलिकति मेरो आफ्नो बाल्यपन र मेरो आमाले म प्रति गरेको सङ्घर्षलाई म 2 मिनेट अलिकति भन्न चाहन्छु। जुन दिन म धरतीमा आएँ, मेरो आमाको पीडा पनि सायद बढ्यो होला जस्तो लाग्छ। अरू सन्तान पाएर खुसी हुन्छन्, मेरो आमाले सन्तान पाएर धेरै दुःख पाउनुभयो। जहाँ साथ र सहयोग भनेको सन्तानमा आमा र बाउको हुन्छ। यो दुईटा हात किन बनाएको भने एउटा हात आमाले समाउने, एउटा हात बाउले समाउने हो। तर मेरो एउटा हात खुनी थियो, बाउले समाएन। दाइले दिनुभएको छ, यतिमा मैले भन्नु पनि सम्भव सक्दिनँ। त्यसको लागि पनि म आभारी छु र म एउटा मुक्तक वाचन गरेर अब यहाँबाट बिदा हुन्छु। गल्तीको महसुस गर्दैन भने त्यो मान्छे मान्छे होइन, गल्तीको महसुस गर्दैन भने त्यो मान्छे मान्छे होइन, मानवताको बिउ छर्दैन भने त्यो मान्छे मान्छे होइन, गल्तीको महसुस गर्दैन भने त्यो मान्छे मान्छे होइन, मानवताको बिउ छर्दैन भने त्यो मान्छे मान्छे होइन। आफूले गरेको गल्तीको परिणाम भोग्नै पर्छ एक दिन, आफूले गरेको गल्तीको परिणाम भोग्नै पर्छ एक दिन। सम्झौताको खोलो तर्दैन भने त्यो मान्छे मान्छे होइन, सम्झौताको खोलो तर्दैन भने त्यो मान्छे मान्छे होइन। आकाशले बादलको प्रतीक्षा गर्छ पानी पार्नकै लागि,
आकाशले बादलको प्रतीक्षा गर्छ, पानी पार्नकै लागि खोलाले पुलको प्रतीक्षा गर्छ, वारिपारि तार्नको लागि। तर देश बनाउँछु भन्नेले भ्रष्ट बाटो रोज्दैछ जहिले, तर देश बनाउँछु भन्नेले भ्रष्ट बाटो रोज्दैछ जहिले। भ्रष्टले सधैँ मौका खोज्छ राष्ट्रकोष मार्नको लागि, भ्रष्टले सधैँ मौका खोज्छ राष्ट्रकोष मार्नको लागि। हस्त धन्यवाद। सङ्घर्ष व्यङ्ग्य बाण विकृतिमाथि हान्न सके पो मुक्तक, खदिलो दर्शनको भारी एक्लै हान्न सके पो मुक्तक। आवाज पुग्छ। व्यङ्ग्य बाण विकृतिमाथि हान्न सके पो मुक्तक, खदिलो दर्शनको भारी स्वयं धान्न सके पो मुक्तक। पोखरीमा पोखिएको दुध हंसले सजिलै ताने जस्तै, पोखरीमा पोखिएको दुध हंसले सजिलै ताने जस्तै चार पङ्क्तिले सिङ्गो महाकाव्य तान्न सके पो मुक्तक, चार पङ्क्तिले सिङ्गो महाकाव्य तान्न सके पो मुक्तक। हजुर अलि म बोल्ने ढङ्ग नहुनाले यो मुक्तको परिभाषा मुक्तमा बिसाउने चेष्टा गरेँ। अब म श्री गणेश पनि हाम्रो यतापट्टि उसमा चाहिँ हाम्रो उषा बहिनीको उसबाट गर्छु। यस्तै यस्तै मुक्तको जुन चतुष्पदीय उसमा र मुक्तको जुन भाव र गहिराई जुन हुनुपर्छ त्यो हाम्रो उषा बहिनीको भेटिन्छ। आमाप्रति नै समर्पित छ, किनभने आज आमाको विशेष दिन भएको हुनाले आज यसलाई। आमा आज मैले टेकेको धरती हजुरको, म बिर्सन सक्दिनँ सुझाव र अर्थी हजुरको। आमा आज मैले टेकेको धरती हजुरको, म बिर्सन सक्दिनँ सुझाव र अर्थी हजुरको। मैले धन कमाइन कमाएको मनहरू हो, यहाँहरू सबैलाई भन्यो उहाँले, मैले धन कमाउन सकिनँ कमाएको मनहरू हो, निस्वार्थ लगानीले जोडेको जर्ती हजुरको, निस्वार्थ लगानीले जोडेको जर्ती हजुरको। आफूलाई जर्ती मानेको छ आमाको सामुन्ने भन्नाले आमालाई धरती भन्ने उहाँले अघि नै भइसक्यो। सर हाम्रो गोविन्द सरले राखिसक्नुभयो र आज सर्वप्रथम त म सम्बोधनभन्दा अगाडि हाम्रो उषा बहिनीको आमालाई सम्पूर्ण हामी सबैको आमा प्रतिनिधित्व उसमा गरेर उहाँलाई नमन मात्र होइन हामी सबैको तर्फबाट कोटी कोटी नमन छ आमालाई। साथै आमालाई यो अझै उषा बहिनीको क्रमैसँग यस्ता अरू पनि मुक्तकहरू हजुरको उसबाट बाहुलीबाट यो विमोचन गर्ने हेर्न पाउने हजुरलाई अझै धेरै धेरै म अवसर जुटोस्, हजुरको शतायु होस्, हामी यही शुभकामना गर्छौँ। आजका यस साहित्यिक पत्रकार सङ्घद्वारा आयोजित लोकार्पण कार्यक्रमका सभानायक एवं अध्यक्ष साहित्यिक पत्रकार सङ्घ अध्यक्ष राधेश्याम नेपालीज्यू, वरिष्ठ समालोचक एवं साहित्यकार प्रमोद प्रधानज्यू, स्रष्टा उषा केसीका ममतामयी आमा माकुरी पौडेलज्यू, डाक्टर दामोदर पुडासैनी किशोरज्यू, हाम्रो किशोर सरको एउटा यो उपनामले चाहिँ मलाई आफू जहिले पनि किशोर छोराले किशोर हुने मौका पाउने कि नपाउने मलाई यहाँ चाहिँ शङ्का लाग्छ। हजुर अनि पछि छलफल होला। हजुर मञ्चासीन एवं मञ्चाभिमुख सम्पूर्ण शब्द सारथीज्यूहरू र आजका हामीलाई यो अवसर जुटाइदिने मुक्तकमा समर्पित बहिनी उषा केसीज्यू, मुक्तको बारेमा आज गतिलो एउटा साक्षी पाएको हामीले प्रमोद प्रधान सरलाई हो। उहाँ 30 का दशकदेखिको साक्षी हुनुहुन्छ मुक्तकको र त्यसमा उहाँले अघि आफ्नो भूमिकामा पनि मैले पढ्न पाएको थिएँ। त्यहाँ भन्नुभएको छ मुक्तक हाइकु सबै मिसिन आइपुग्यो ताङ्का सबै यो मुक्तको उसको बारेमा, तर पहिले थिएन चतुष्पदीयमा बाँधिएको। जबकि 2010 सालमा हिमदर्शन रोकाका आइसकेका भए पनि जब यो तपाईँको 15-16 सालदेखिको यो बिचको दशकको उसमा चाहिँ यानि मुक्तक धेरै नै भन्नाले आकार प्रकारमा मुक्तक एकदमै बाँधिएको थिएन र हामीलाई के लाग्यो भने मुक्तक चिन्ने कसरी
र कहिलेकाहीँ छुच्चो भाषामा भन्यो भने के कविता बिग्रियो भने मुक्तक भन्ने, अब तपाईँ 2 पङ्क्तिदेखि 9 पङ्क्ति मुक्तक भन्यो भने होइन, के मुक्तक खिचडी हो त, यी खालका हामीलाई एउटा तर ऊ आयो र त्यसपछि नै हामीले मुक्तक रचना विधान भनेर पोखरा घोषणा मुक्त प्रतिष्ठान र मुक्तक मञ्च पोखराको साथ सहयोगमा भयो। त्यसमा हाम्रो साथी हाम्रो दिव्य गिरी सर यहाँ हुनुहुन्छ, निशा केसी बहिनीहरू यहाँहरू सम्पूर्ण हाम्रो राजेश लेकाले मुक्त प्रतिष्ठान साह्रै सक्रिय हुनुहुन्छ, सक्रिय सदस्य हुनुहुन्छ उहाँ। र यो सबै कुराहरू एउटा आज प्रमोद सरलाई एज ए सिनियर तपाईँ हुनुहुन्छ हाम्रो अगाडि। हाम्रो मान्यता के हो भने मुक्त प्रतिष्ठानले हामीले बाध्यता यो त्यो भन्न खोजेको होइन। हिजो त्यसमा 2टा छन्, एउटा हाम्रो शास्त्रीय मान्यताले मुक्तक लघु कविताहरू मुक्तक भन्ने जुन मान्यता छ त्योलाई हाम्रो सम्मान यथोचित, त्यस्तै त्यसपछिका विभिन्न यो उसमा क्रममा विभिन्न उसमा चाहिँ चरणमा आएका मुक्तकारहरू स्रष्टाहरूले चाहिँ मुक्तक विभिन्न पङ्क्तिमा लेख्नुभयो, आकारमा कुनै ऊ भएन र गद्यमा पनि आयो मुक्तक। र आज संजोगो अस्ति तपाईँ त्यहाँ पनि हुनु नवराज कार्कीजीको हामी मुक्तक प्रतिष्ठानले नै त्यो उहाँको मुक्तक सङ्ग्रहको चाहिँ विमोचन गरेका थियौँ एकाडेमीमा, त्यहाँ पनि यी कुराहरू आए र मलाई पनि मेरा कतिपय साथीहरूले ए दाइ यो त अलिकति हाम्रो मान्यताभन्दा उपर भयो। मैले के भने त्यसमा उहाँहरू एउटा समयमा मुक्तकलाई अघि बढाउने मुक्तकारहरू हुन्, किनभने त्यो बेला पनि त कुनै बेला मुक्तक सुस्ताएको पनि थियो नि। 30 र 40 को दशकमा आयो, 50 र 60 को दशकमा मुक्तक धेरै सुस्ताएको थियो। फेरि जब 70 को दशक आयो त्यसपछि विभिन्न उसबाट हामी पनि लाग्यो, हाम्रो रमेश पौडेल ऊ जस्तो हाम्रो सम्पूर्ण हामी चाहिँ लाएर चतुष्पदीमै हिँडालौँ भनेर त्यो हामी लागेका हौँ र त्यो चाहिँ एउटा राष्ट्रव्यापी कार्यशालाबाट भएको हो। र आज मुक्तक चतुष्पदीय राजमार्गमा हिँड्यो देख्दा हामीलाई खुसी लाग्छ। हाम्रो उषा बहिनीले पनि यही चतुष्पदीमा शैलीमै मुक्तकलाई सबै पस्किनु भएको छ, लेख्नु भएको छ र अब मुक्तक कस्तो हो के हो भन्ने परिभाषाको खाँचो छैन। मात्र हामी यति भन्छौँ, पूर्व हाम्रो जति पनि मुक्तकार सिनियरहरूले लेख्नुभयो, अग्रजहरूले हाम्रो सम्मान यथोचित, किनभने उहाँले पनि एउटा युगलाई त हाँकेकै हो। 36 सालमा अस्तिको कार्यक्रममा एउटा मुक्तक वाचनमा हाम्रो उनै हुनुहुन्थ्यो अशेष मल्लजी होइन हजुर, अशेष मल्लजीले मैले त्यो जब मैले बोलेँ त्यसपछि तपाईँले सही बोलिदिनु भयो, धन्यवाद भन्नुभयो। पछि भन्न खोजा के भने ती स्रष्टाले पनि एउटा समय त युगलाई त हाँके नि, अघि बढाउनु भयो, नत्र त बिचमा त सुस्ताएको थियो। जस्तो तपाईँ 36 सालको उसमा भयो, सडक नाटकमा उहाँहरू लाग्नुभयो, गद्यमा मुक्तक पढ्नुभयो। अनि त्यसपछि 46 सालकोमा मुक्तकको प्रयोग भएको छ। 62 सालको उसको चाहिँ मुक्तकको फेरि नेपालको क्रान्तिदेखि हरेक उसमा चाहिँ सबैभन्दा प्रयुक्त हुने र बढी प्रयोग हुने भाषा नै हाम्रो यसरी विधा नै हाम्रो मुक्तक हो। त्यस कारणले मुक्तकलाई सानो ठानेर उन्न गर्नु, त्यो कहिलेकाहीँ म भन्छु, कतिले भन्छ अहिले मुक्तकको बाढी आएको छ, हामी भन्छौँ मुक्तकको बहार आएको छ। धेरै आएर राम्रा पनि आउने हुन् र यो क्रम अगाडि बढ्दो छ। त्यसमाथि सामाजिक सञ्जालको साथ पाएपछि त मुक्तक त अहिले कहाँ हो लोकप्रिय, यसको चुचुरो यसको ऊ चाहिँ सगरमाथाको बरु 8448 उसको मिटरको छ, तर मुक्तकको अझै अगाडि बढ्दैछ। किनभने आज मुक्तकमा त बिम्ब प्रयोगका कुराहरू आएछ, मुक्तकमा तुक दोषका कुराहरू आएर यो त परिमार्जन भइरहेका हो नि। आजका नयाँ पुस्ता भाइ बहिनीहरू चाहिँ अस्ति मात्रै सुनिल अधिकारी भाइको अफिसमा आएको थियो, दाइ अब यो किसिमले उसले चाहिँ फोटोमा मुक्तक छ उसको आफ्नै अभियान विभिन्न छ। हाम्रो निशा बहिनीले मुक्तक सागरबाट उसको भइराखेको छ, उहाँको कोषाध्यक्ष पनि हुनुहुन्छ। सम्पूर्णले हामी लागिरहेको त जसरी हुन्छ मुक्तकको उन्नयन हुनु पर्यो, मुक्तकको विकास हुनु पर्यो, कसले कहाँ कसरी कुन उसमा गर्यो त्योसित हाम्रो उसको हुँदैन। र जहाँसम्म मलाई फेरि अलिकति प्रमोद सर जस्तो हाम्रो गोविन्द सर जस्तो सिनियर मोस्ट मैले राख्ने उचाइ मैले गरेँ। मलाई लघु कविता सबै मुक्तक हो भन्ने एकदम हाम्रो डाक्टर साहब हुनुहुन्छ हाम्रो मुक्तक उसमा, उहाँले मलाई पोखराको महोत्सवमा के भन्नु, दाइ तपाईँले हामीलाई निषेध गर्नुभयो भन्नाले 4 पङ्क्तिमै हिँड्नुपर्छ भनेर जुन निषेध जस्तो भएन र भन्दाखेरि मैले के भनेको थिएँ भने यो देशको संविधान 97% सांसदले बनाएको संविधान त आज 2-3% को उसले चाहिँ संशोधनको कुरा भए हामी त साहित्यकार भए हामी कसलाई निषेध गर्न सक्ने, कसको हात समात्न सक्ने होइन। प्रश्न यहाँनिर मात्र मुक्तक चिनिनु पर्यो,
श्यामबहादुर र रामबहादुर उस्तो उस्तो मात्र भन्ने कहिलेसम्म भन्ने मात्रै हाम्रो अभिप्राय हो। सीता र गीता एउटै हुन् के अरे एउटै त होइन नि। सीताको आइडेन्टिटी छ, अनुहार छ, गीताको छ। यति मात्रै हामीले मुक्तकलाई एउटा टाढैबाट चिनिने आफ्नो एउटा उसबाट हो। र कृति हाम्रो एउटा मान्यता अर्को पनि के छ भने कृतिलाई आकारमा नापिनु हुँदैन। मुक्तक सानो भनेर कहीँ हेरेको भयो हामीलाई त्यो पनि पर्याप्त त्यो बेलामा को छ। यसले यस्ता आज हामीले यहाँ मैले मिना चौलागाई बहिनी, हामी सम्पूर्ण शान्ति बहिनी, सम्पूर्ण हाम्रो अगाडि भाइ देखिरहेको छु। हामी सम्पूर्णले के भने आज उषा बहिनीले आफ्नो दोस्रो कृति पनि मुक्तकै गर्नुभयो सङ्ग्रह नै। हामी त जब मुक्तक सङ्ग्रह आयो भने जुन कुनामा चाहिँ मलाई त अति एउटा गोठालोको हैसियत एउटा विद्यार्थीको हैसियतले अति चाहिँ खुसी लाग्छ। आफ्नो भ्याउ नभ्याउ अथवा खुसी त होइन, किनभने मुक्तकले अब एउटा अब पाठ्यक्रमको लागि हामी लागिरहेछौँ, त्यसमा पनि छ। र आज त्यो समय धेरै घटिसकेको छ, धेरै थिए उसका कुरा तर फेरि पनि अन्तिममा यो कृतिको पूर्ण सफलताको शुभकामना छ हाम्रो उषा बहिनीलाई। र आगामी दिनहरूमा पनि तपाईँका मुक्तक लेख्ने जाँगर, मुक्तको कलमको मसी कहिले नसुकोस्, अझै अरू मुक्तक पनि हामीले पाइरहौँ। यिनै शुभकामना राख्दै यहाँहरू सम्पूर्णलाई यो ढङ्ग भयो नभए मान्छे सुनिदिनु भयो, धैर्यता साथ धन्यवाद। हामी कार्यक्रमको बिसौनीमै छौँ र अब पालो आएको छ मायाको चिनो प्रदान गरिने र यस कार्यक्रमका अध्यक्षबाट मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म यहाँ अगाडि मलाई यहाँ दिनु होला, म यहाँ पढ्छु। साहित्यिक पत्रकार सङ्घ श्री राम काजी कोनेज्यू मुक्तक प्रतिष्ठान मुक्तकार उषा केसीको मुक्तक कृति माकुरीको लोकार्पण समारोहमा प्रदान गरिएको मायाको चिनो अध्यक्ष राधेश्याम लेकाली साहित्यिक पत्रकार सङ्घ। र यसै गरी अब बेहोरा सोही अनुसार छ श्री राजन कार्कीज्यू वरिष्ठ साहित्यकार राजन कार्की। श्री प्रमोद प्रधानज्यू वरिष्ठ साहित्यकार। डाक्टर गोविंद मान सिंह कार्कीज्यू वरिष्ठ समीक्षक। श्री राधा कार्की साहित्यकार श्री राधा कार्कीज्यू। राधा कार्की पछि होला त्यो छोड्नु। वरिष्ठ साहित्यकार श्री जितेन्द्र वसिकज्यू। जितेन्द्रजीले यो किताबमा धेरै भूमिका खेल्नु भएको छ, त्यसकारण उहाँलाई विशेष। मुक्तकार श्री निशा केसीज्यू। निशा केसी। साह्रै मजा भयो। राधा बहिनी आउनु भएको छैन, आएपछि पछि लिनेछौँ। हार्दिक धन्यवाद। यहाँ एउटा सूचना आएको छ, संस्थाको नाम चाहिँ फ्रेस नेपाल रहेछ, ललितपुर तालसीखेल। अध्यक्ष देवराज तमाटा हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ समाज सेवामा निकै सक्रिय भूमिका सहित काम गर्नुभएको रहेछ। कार्यकारी निर्देशक हुनुहुन्छ धना लोहार। उहाँलाई
माकुरी पौडेल आमाबाट रु 15,010 सहित सम्मान गर्ने कार्यक्रम भएको हुँदा धन लोहारलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन लोहार। र अब हामी कार्यक्रमको बिसौनीमा छौँ भनेको अन्तिम है। अहिले 2 शब्द बोल्ने छोटोमा बोल्दिनँ। पत्रकार सम्मेलन विमोचन कार्यक्रममा उपस्थित हुन पाउँदा म एकदमै खुसी छु र यहाँ उपस्थित कार्यक्रम सभा अध्यक्षजी यहाँ सम्पूर्ण साहित्यकारहरूमा हृदयदेखि नै नमस्ते र धन्यवाद। र आज जुन आमाको जन्मदिनको अवसर एउटा यस्तो माहौल जुटाइदिनु भएकोमा पनि मेरो आदरणीय दिदी उषा केसी एउटा समाजसेवी वा एकदमै समाजसेवी पनि साहित्यकार पनि एकदमै अवसर दिदीलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। संस्थाको बारे अलिकति भन्नु, कस्तो संस्था के गर्छ यसले? र हाम्रो जुन यो फ्रेस नेपाल संस्था छ हाम्रो 2006 सालदेखि चाहिँ स्थापना भएको हो। हाम्रो संस्थामा चाहिँ आमा बुवा नभएको अनि द्वन्द्व पीडित गरिबी बाढ पीडित त्यस्तो बच्चालाई चाहिँ हामीले सेवा पुर्याउँदै आएको चाहिँ 15-16 वर्ष भइसक्यो हजुरको। र जुन आमाले जुन यो जन्मदिनको उपलक्ष्यमा हाम्रो संस्थालाई गर्नुभएको सहयोग छ यो सही सदुपयोग हुनेछ भन्दै सकेका उचनिच केही शब्द भए क्षमा गरिदिनु हुनु अनुरोध गर्दै म बिदा हुन्छु। हार्दिक नमस्कार। आज यति राम्रोसँग सुन्दर ढङ्गले मुरारी सिगदेलजीले कार्यक्रम चलाउनु भयो। साँच्चै मलाई लाग्छ कसैलाई बोर भयो जस्तो लागेन। उद्घोषकको विशेषता यही हुनुपर्छ र त्यो मुरारीजीको विशेषता रह्यो। मुरारीजी त्यसो त अहिले चेतन कार्की प्रतिष्ठानको महासचिव हुनुहुन्छ र नेपाली मलाई किन आजकले लाउने भएपछि चेतन कार्की भन्ने बित्तिकै अघि मुक्तको इतिहासको कुराहरू आयो। प्रमोद दाईले धेरै राम्रोसँग भन्नुभयो, राजन दाईले धेरै राम्रोसँग भन्नुभयो र मुक्तको राम्रो परिभाषा अध्यक्षज्यूले पनि गर्नुभयो। नेपाल मुक्त प्रतिष्ठानका रामकाजी कोनेज्यूले विक्रम सम्वत 2010 देखि जुन हाम्रो आधुनिक नेपाली मुक्तको इतिहास सुरु भयो त्यसो त त्योभन्दा अगाडि पनि 2 चरण छ। तेस्रो चरणमा आएर मुक्तको इतिहास सुरु भएको हो। भीमदर्शन रोकाको जुन मुक्तक आयो त्यसपछि हामीले आधुनिक नेपाली मुक्तकलाई मान्न थाल्यौँ। त्यसपछि कृष्ण प्रसाद भट्टराई कृष्ण प्रसाद पराजुलीदेखि लिएर धेरैजना हस्तीहरू आउनुभयो र त्यसमा चेतन कार्की पनि हुनुहुन्थ्यो। र चेतन कार्की मुक्तक मात्र लेख्नुहुन्न थियो, मुक्तक कसरी वाचन गर्नुहुन्छ पर्छ त्यो उहाँले धेरैलाई सिकाउनु पनि भएको छ। जस्तो पहिलो लाइन र दोस्रो लाइन दोहोरिएर आउने, तेस्रो लाइन फेरि दोहोरिने अनि चौथो लाइन फेरि 2 पल्ट दोहोरिने मुक्तक वाचन गर्दाको यो शैली हुनुपर्छ। त्यसले गर्दाखेरि आज चेतन कार्की प्रतिष्ठान जुन खोलिएको छ त्यसको महासचिवमा पनि मुरारीजी हुनुहुन्छ। मैले यति लामो कार्यक्रम चलाउनु भयो, उहाँको बारेमा केही त बोल्नै पर्यो भनेर यति बोलेको हुँ। र मुरारीजी हामीले केही अगाडि मात्र नेपाल भारत साहित्य महोत्सवको आयोजना गरेका थियौँ र हाम्रो दाहिने हात भएर उहाँले महासचिवको भूमिका निर्वाह गर्नुभयो। त्यस अर्थमा पनि उहाँ धन्यवादको पात्र हुनुहुन्छ। आज साहित्यिक पत्रकार सङ्घ विक्रम सम्वत 2029 सालमा स्थापना भएको संस्था हो। अहिले रीता खत्री बहिनी पछि आउनुभयो। अस्ति भर्खर मात्र एकदमै सुन्दर वनभोजको कार्यक्रम आयोजना गर्नुभएको थियो। त्यो वनभोज कार्यक्रमको सुरुवात साहित्यिक पत्रकार सङ्घले गरेको छ।
आज कविता यात्राहरू हुन्छन्, त्यसको सुरुवात पनि साहित्यिक पत्रकारसँगै गरेका थियो। यस्ता मौलिक कार्यक्रमहरू साहित्यिक पत्रकारसँगै गर्दै आएको हो र अहिले त अब धेरै सङ्घ संस्थाहरू खुलेका छन्, धेरै अब सङ्ख्यामा लेखक कविहरूको उपस्थिति छ। त्यस अर्थमा पनि अब यस्ता धेरै कार्यक्रमहरू धेरैले गर्छन् र आज नेपाल मुक्तक प्रतिष्ठान भनेर मुक्तकै लागि, त्यसको विकासकै लागि, त्यसको मानक सिद्धान्त स्थापना गर्नकै लागि स्थापना भएको संस्था हो नेपाल मुक्तक प्रतिष्ठान र त्यसका अध्यक्ष, संस्थापक अध्यक्ष रामकाजी कोनेज्यू यहाँ हुनुहुन्छ। त्यसो त हामी नेपाल मुक्तक प्रतिष्ठानका दिव्य गिरी यहाँ हुनुहुन्छ, निशा केसी यहीँ हुनुहुन्छ, म यहीँ छु, रामकाजी कोनेज्यू यहीँ हुनुहुन्छ। हामी 4 जना छौँ यहाँ र नेपाल मुक्तक प्रतिष्ठानको ब्यानरबाट अहिले राष्ट्रमा मात्रै होइन विभिन्न देशमा पनि यसका शाखाहरू खुलेका छन् र यसका मानक सिद्धान्तहरू अगाडि आइरहेका छन्। र यति मात्र होइन, मुक्तकको अहिले जुन परिभाषा आएको छ त्यो परिभाषा अनुसारको मुक्तकहरू अहिले विश्वभरिबाट लेखिन थालेका छन् र यस्ता मुक्तकहरूलाई मञ्च प्रदान गर्ने काम पनि विभिन्न सङ्घ संस्थाले गरेका छन् र पत्र पत्रिकाबाट पनि यो कामहरू सुरु भएको छ। पुस्तक निकालेर काम पनि सुरु भएको छ, जस्तो निशाले अहिले मुक्तकै किताबहरू निकालेर पत्रिका निकालेर सुरु गर्नुभएको छ। गोर्खा एक्सप्रेसले जसरी मुक्तकलाई प्राथमिकता दिएर नयाँ लेखकहरूलाई चाहिँ स्थान दिएको छ, राजन दाई आफै पनि एउटा राष्ट्रियताको लागि लड्दै आएको योद्धा पनि हुनुहुन्छ, कलमको योद्धा हुनुहुन्छ र म राजन दाई यो अवसरमा तपाईँलाई धन्यवाद ज्ञापन पनि गर्छु र उहाँले यस्ता साहित्यिक गतिविधिका समाचारहरू सम्प्रेषणका लागि पनि त्यो गोर्खा एक्सप्रेसलाई राम्रो सम्प्रेषण गर्नुभएको छ। प्रमोद दाईको कुरै छोडौँ, यो किताबको भूमिका मात्रै हेर्नुभयो भने पनि उहाँको मुक्तकमा कति योगदान छ भन्ने कुरो देखिन्छ। उहाँले किशोर विश्वकर्मासम्मलाई पनि सम्झिनुभयो, जसले विराटनमा हामी बस्दाखेरि मुक्तकको एउटा विशेषाङ्क निकाल्नु भएको थियो, त्यो पनि प्रसङ्ग उहाँले ल्याउनु भएको छ। 36 सालको सडक कवितामा हामीले मुक्तकै वाचन गरेको। वास्तवमा कविता क्रान्ति भने पनि आकाश गर्जेर मात्र के हुन्छ, पानी पर्नुपर्छ, हुन्छ भनेर क्रान्ति कहाँ हुन्छ, सङ्घर्षको मैदानमा उत्रनुपर्छ भनेर यस्ता खाले मुक्तकहरू हामीले वाचन गर्थ्यौँ। चामलको मूल्यले पछाडिसक्यो भन्ने खालका त्यति बेलाको यो 4 लाइन 6 लाइनका अभिव्यक्तिहरू आउँथ्यो र हामीले मैले नै निकालेका 3वटा 39 सालको होस् या 62 सालको होस् या 43 सालको होस्, 3वटै मुक्तकहरू कुनै 5 लाइन, कुनै 6 लाइन, कुनै 10 लाइनसम्मका मुक्तकहरू छन्। सधैँ जुन अस्ति उसको आयो नि हाम्रो कार्कीजीको, वास्तवमा अहिलेको परिवेशमा त्यो मुक्तक होइन भनिन्छ, तर त्यति बेला उसले लेखेको समयमा त्यो मुक्तकै हो। किनकि हामीले साहित्यिक पत्रकारले 45 सालदेखि गाई जात्रा कार्यक्रम पनि आयोजना गर्थ्यौँ 64 सालसम्म र दिनदिनै गाई जात्रा हुन थालेपछि हामीले त्यो बन्द गर्थ्यौँ र त्यति बेला उही नवराज कार्कीले मन जित्ने खालका मुक्तकहरू त्यहाँ सुनाउँथ्यो र त्यो कुनै 4 लाइनको र बुक थिएन, त्यो मानकमा थिएन। तर पछि यसलाई छुट्टै पहिचान दिनुपर्छ, यसको अलग अस्तित्व रहनुपर्छ, जसरी अहिले रामकाजी कोनेजीले भन्नुभयो त्यसरी नै हामीले नेपाल मुक्तक प्रतिष्ठानबाट त्यसको मानक सिद्धान्त बनायौँ र आज त्यही मानक सिद्धान्तमा मुक्तक लेखिन्छ र माकुरी त्यही मानक सिद्धान्तमा लेखिएको छ। र म लेखक उषा केसी, जसले माकुरी मुक्तक मात्र निकालिनन्, सङ्ग्रह मात्र निकालिन्। कति राम्रो छ हेर्नुहोस् त, हेर्दाखेरि हल्का पनि छ, छपाई राम्रो छ, सबै चाहिँ राम्रो छ। भित्रका मुक्तकहरू पनि जति वाचन भए ती सशक्त छन् र विभिन्न विषयमा लेखिएका छन् र त्यो पनि आमालाई समर्पण गरिएको छ र आमाको आज 92औं जन्मदिन पनि हो। म हार्दिक जन्मदिनको शुभकामना पनि व्यक्त गर्छु। साँच्चै भने आमालाई सम्बोधन गरिएका थुप्रै कविताहरू पनि लेखेका छन्, आमालाई सम्बोधन गरेर थुप्रै मुक्तक पनि लेखेका छन्, तर आमाकै नाम राखेर मुक्तक कृति चाहिँ मलाई लाग्छ यो पहिलो हुनसक्छ र यस अर्थमा पनि उषालाई बधाई छ। उषा हेर्दाखेरि शान्त कति छ नि है। अस्ति मैले त्यो नेपाल भारत साहित्य महोत्सवमा हामी मुस्किलले 5-7 जना सक्रिय थियौँ होला। प्रमोद प्रधान यहाँ हुनुहुन्छ, दिव्य गिरी यहाँ हुनुहुन्छ, धेरै कम छौँ र त्यसमध्ये उषा एकजना हो।
भन्नै पर्दैन त्यो कुरा यति छिटो बुझ्ने कि त्यो कुरा काम गरिहाल्ने। तपाईँहरूले त्यो आनन्द बतासको होटल जुन आनन्द होटल छ हामीले त्यहाँ जुन गरेका थियौँ कार्यक्रम यहाँहरू धेरै आउनु भएको थियो देख्नु पनि भयो होला। कहिले के ट्रे बोकेर कुदिरहेछ कहिले के गरिरहेछ त्यो जाँगर पनि उसँग छ लेखनको जाँगर मात्र होइन। अनि उसले आफ्नो आमालाई मात्र यसरी स्याहारेर हिँडेको होइन अर्को सासु आमालाई पनि रात दिन त्यति नै स्याहारेर बसेकी छन्। दुईटा आमालाई स्याहारेर बसेकी छन्। स्लाइन पानी दिएर त्यो एकछिन बस्न पाएको छुइनँ उता कार्यक्रममा पनि भ्याइराखेकी थिइन्। त्यो मैले देखेको छु र त्यस अर्थमा पनि यिनी महान छिन्। उषा आमा तपाईँले राम्रो छोरी पाउनु भएको रहेछ र अहिले भनिन्छ नि छोराभन्दा मान्छेले छोरी खोज्छ क्या। बुढेसकालमा या बिरामी पर्दा छोराले भन्दा छोरीले स्याहार्छ। अहिले संसारभरि यही नै आइसकेको छ र त्यस कारणले छोरा पाउने जुन रहर छ नि पहिला अहिले छोरी पाउने रहरमा मान्छेहरू भइरहेछ। र उषालाई म माकुरी कृतिका लागि बधाई ज्ञापन गर्छु। जुन हिसाबले यसमा धेरै विषयहरू समेटेको छ त्यसमा पनि राष्ट्रियताको कुरालाई जुन हिसाबले उठाइएको छ यति बेला देश विक्षिप्त अवस्थामा पुगिसकेको छ। तपाईँ हामी कति बेला युक्रेनको नागरिक हुन्छौँ थाहा छैन। अहिले जसरी एमसिसी लागू भयो त्यसरी नै अर्को एसएसपी भन्ने अमेरिकी सेना यहाँ बस्न आउँदैछ। त्यसपछि हाम्रो अवस्था के हुन्छ चाइनिज सेना कसरी आउँछ या अरू कसरी यो हामी द्वन्द्वमा फस्छौँ भन्न सकिने अवस्था छैन। आर्थिक सङ्कट हेर्ने हो भने हामी श्रीलङ्काको बाटोमा अगाडि बढिसकेका छौँ। सङ्घीयता महँगो सङ्घीयता हामीसँग छ। प्रदेश समितिहरू बनेका छन् यी सबै महँगा छन्। केही योग्यतै नभएका मान्छेहरूले लाखौँको जागिर खाएर हिँडिरहेछन्। राष्ट्रको ढुकुटी रित्तिरहेछ। अर्थतन्त्र हेर्नु डाँडोल छ। त्यो अवस्थामा हामी छौँ र हामीले अब कस्तो कविता लेख्ने प्रेमको लेख्ने कि नदी किनारमा बसेर प्रेमालापको गजल र मुक्तकहरू लेख्ने कि या प्रकृतिसँग रमाएका कविता लेख्ने कि या अब स्वाभिमानको कुरा लेख्ने या राष्ट्रियताको कुरा लेख्ने या नागरिक स्वतन्त्रताको कुरा लेख्ने। अब चिन्ताको विषय चाहिँ हो। अबका लेखकहरूले यस्ता विषयहरूमा ध्यान दिइदिनु भयो भने मलाई लाग्छ कमसेकम कलमले पनि युद्ध गर्न सक्छ। 36 सालको सडक कविता क्रान्तिले नै 36 सालको आन्दोलनलाई अगाडि ल्यायो र जन्म सङ्ग्रहको घोषणा भयो। यद्यपि बौद्धले त्यति बेला हार्यो त्यो बेग्लै कुरो हो तर एउटा आन्दोलन त आयो नि त। 46 सालकै हेर्ने भने पनि लेखक कविहरूले कालोपट्टि बाँधेर अगाडि आइसकेपछि आन्दोलन चर्किएको छ। 62-63कै हेर्यो भने त्यो नयाँ बानेश्वरमा पहिला लेखक कविहरू नै अगाडि गएपछि अन्य नेताहरू 1-2जना गर्दै कोठाबाट लुतुर आउन थाले। त्यसपछि आन्दोलन चर्किएको छ। त्यस कारणले अबको अवस्था भनेको देशको चिन्ता गर्ने अवस्था हो। म मेरा मित्र दामोदर बुढा सैनीजीलाई पनि धन्यवाद ज्ञापन गर्छु। हामी एउटै कार्य समितिमा छौँ। सारा काम छोडेर आज यही कार्यक्रमलाई महत्त्व दिन्छु भनेर बस्नु भएको छ। डाक्टर दामोदर बुढा सैनीजी धन्यवाद। नेपाल भारत साहित्य महोत्सवमा हामी केही अरू अस्थिहरू पनि थियौँ। डाक्टर गोविन्द मानसिंह कार्कीज्यू उहाँ पनि सहयोगी हात बन्नुभएको थियो र त्यो महोत्सव त्यसरी सफल भएको थियो। नेपाली समालोचनामा अहिलेको प्रखर समालोचकको रूपमा म हेर्छु उहाँलाई। योगमायाको बारेमा सबभन्दा बढी अध्ययन गर्नेहरूमध्ये उहाँ पर्नुहुन्छ। पवन आलोकज्यू त त्यसमा लागि नै पर्नु भएको छ। कैयौँ पुरस्कारहरू स्थापना गर्नुभएको छ। नेपाल स्रष्टा समाजलाई यहाँसम्म ल्याउने उहाँको ठुलो योगदान छ। उहाँले 10 जना राखेर कार्यक्रम गर्दाखेरि पनि मेरो उपस्थिति हुन्थ्यो स्रष्टा समाजमा। हामी त्यसरी हिँडेका थियौँ र दुवैजनालाई पवनजी तपाईँलाई पनि गोविन्द मानसिंहज्यूलाई पनि म धन्यवाद ज्ञापन गर्छु। अघिदेखि लजाएर बस्ने मान्छे भर्खरै आउनुभयो। मुस्कान हेर्नु कति राम्रो छ। यो किताबमा उहाँको त्यति नै योगदान छ। अघि पनि मैले भने है यहाँ बस्दाखेरि होइन
यो किताबमा पनि उहाँको त्यति नै जान्छ। उहाँको पढिदिनु होला उहाँले के लेख्नु भएको छ। मैले त हेरेँ, धेरै राम्रो छ र यसै नै तपाईँहरूले सबै लेखक कविहरूलाई सहयोग गर्नुभयो भने मलाई लाग्छ धेरै लेखक कविका राम्रा कृतिहरू आउँछ। तर म एउटा कुरो चाहिँ यहाँ भन्न चाहन्छु, हतारमा लेख्छौँ, हतारमा छाप्छौँ, हतारमा लोकार्पण गर्छौँ, हतारमा अन्तर्वार्ता दिन्छौँ र हतारमा पुरस्कारको लागि कुद्छौँ, यो नगरौँ। अहिले 1-2वटा अनलाइनहरू आएका छन्, यस्ता नयाँ कृति आउँदैछ भन्ने थाहा पाउने बित्तिकै लेखकसँग कन्ट्याक्ट गर्छन् र 50,000 1 लाख कति माग्ने हो बार्गेनिङ गर्छन् र अन्तर्वार्ता निकाल्ने, समाचार निकाल्ने, टप 10 भित्र निकाल्ने, के गर्ने, सारा कामहरू अहिले विकृतिको रूपमा आएको छ, व्यापारको रूपमा आएको छ। यो काम कसैले नगरौँ भन्छु म। बरु त्यो 50,000 त्यहाँ दिनुभन्दा त बरु अर्को कृति निकाल्नुहोस् न। मान्छे लेखनले बाँच्ने हो क्या, प्रचारले होइन। त्यस कारण प्रचारको पछि नकुद्नुहोस्। उषा बहिनी, म तपाईँलाई पनि भन्छु, प्रचारको पछि नकुद्नु होला। यो सस्तो प्रचारले टिक्नेवाला केही पनि छैन। कैयौँले लाखौँ रुपियाँ खर्च गरेर विमोचनहरू गर्छ नि, देखेका छन् तपाईँ, हामीले 5 स्टार पनि गरेका छ नि। खोइ त 4 दिनपछि तिनका किताबको कसले चर्चा गरेका छ? आज प्रमोद प्रधानज्यूले यहाँ लेख्नुभएको भूमिकामा हेर्नुहोस् न कसको चर्चा छ। त्यसले गर्दा यो प्रचारको पछि पनि नकुदौँ भन्छु म। र मैले यहाँ सबभन्दा धेरै धन्यवाद दिनुपर्ने यहाँहरू सबैलाई हो। यो यहाँहरू नआइदिनु भएको भए, यहाँहरू यो किताबको साक्षी भइदिनु भएको भए, मलाई लाग्छ यो किताब विमोचनको कार्यक्रमै अपुरो हुन्थ्यो। यहाँहरू साक्षी बस्दिनु भयो, यहाँहरूले हौसला प्रदान गरिदिनु भयो उपस्थिति जनाएर लेखकलाई, त्यसको लागि म धन्यवाद ज्ञापन गर्छु। र सुन्दर ढङ्गले आफ्नो सुन्दर कोकिल स्वरबाट मुक्त वाचन गर्नुभयो साकेसी बहिनी, शान्ति बहिनी, तपाईँहरूलाई धन्यवाद। र केही मायाका चिनो अघि बाँड्यौँ, एउटा मायाको चिनो बाँकी छ। त्यो मैले किन रोकेको भन्दा आयोजक हामी हौँ, आयोजकले अन्तिमै केही कुराहरू खानुपर्छ अरूलाई पुगिसकेपछि भनेर मैले डाक्टर दामोदर बडासैनीज्यूलाई दिने मायाको चिनो चाहिँ रोकेर राखेको र म प्रमुख अतिथिज्यूलाई र निशा बहिनीले माला लगाइदिने। त्यो माला त मैले जुन पल्टाएँ त्यही वाचन गरेँ। जहाँ शान्ति मिल्छ त्यतैतिर जाऊ तिमी, जे माग्छ आत्माले त्यही खाऊ तिमी। जहाँ शान्ति मिल्छ त्यतैतिर जाऊ तिमी, जे माग्छ आत्माले त्यही खाऊ तिमी। आकाशमा उड्ने डाँफे झैँ बेग हाने हुन्छ, आकाशमा उड्ने डाँफे झैँ बेग हाने हुन्छ। मौसम अनुसारको पखेटा फरफराऊ तिमी, मौसम अनुसारको पखेटा फरफराऊ। कमदार छ मुक्तक। र फेरि पनि म उषा केसी बहिनीलाई बधाई ज्ञापन गर्छु। र अर्को एउटा कार्यक्रममा 1 बजे नै पुग्नुपर्ने थियो, 2 बजिसक्यो। र म यहाँहरूलाई यति लामो समय बस्दिनु भएको फेरि पनि कृतज्ञता व्यक्त गर्छु। र सबैलाई धन्यवाद दिँदै हामी एउटा फोटो सेसन गर्छौँ। यो टेबल अलिक अगाडि सारेर